हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी माउन्टेन इकोसिस्टमको बारेमा पढ्न गइरहेका छौँ है त। अब माउन्टेन भनेको इकोसिस्टम पढ्नुभन्दा अगाडि माउन्टेनको बारेमा अलिकति तपाईँहरूले जुनियर लेभलमै बुझेको कुराहरू अलिकति म रिभ्यू गर्न चाहेँ। माउन्टेन भनेको एउटा हाई एल्टिट्युड एरिया हो है, जुन चाहिँ 3800 मिटरभन्दा माथिको एरियालाई चाहिँ 3800 मिटरभन्दा माथिको एरियालाई चाहिँ हामी हाई अल्टिट्युड एरियाहरूलाई चाहिँ हामी माउन्टेन एरिया भनेर भन्छौँ है। र यसमा के हुन्छ, एउटा हेटेरोजेनिटी टाइपको एउटा ट्रपिकल रिजन पनि परेको हुन्छ है। ड्यू टु द हेटेरोजेनी इन ट्रपिकल रिजन माउन्टेन रिजनलाई के पनि भनिन्छ भन्दाखेरि एउटा बायोडाइभर्सिटीले चाहिँ अलिकति रिच रिजन भनेर पनि चिन्न सकिन्छ है, रिगार्डेड यसलाई गरिन्छ है। र यसलाई चाहिँ हामी हट स्पट अफ बायोडाइभर्सिटी पनि भनेर भन्दछौँ है। र यसमा चाहिँ मेनली के पर्छ, इन्डेन्जर स्पेसिसहरू चाहिँ पर्ने गर्छ जेनरली 100% छैन कि जेनरली हुने गर्छ है। र यसै गरी यसमा 24% अर्थको ल्यान्डमा को कुरा गर्नु पर्दाखेरि चाहिँ माउन्टेनस पार्टले चाहिँ कभर गरेको छ 24% भागलाई है। र जसमध्ये चाहिँ 1.1 बिलियन अफ वर्ल्ड पपुलेसन चाहिँ माउन्टेनमा चाहिँ पर्दछ है त। र माउन्टेन इकोसिस्टमलाई चाहिँ हामीले दुईटा क्याटेगोरीमा चाहिँ पढ्दाखेरि, एउटा भनेको स्ट्रक्चरल एक्सपेक्ट र दुईटा भनेको फङ्सनल एक्सपेक्ट। र प्रिभियस भिडियोहरूमा नि हामीले यसै गरी इकोसिस्टमको दुईटा क्याटेगोरी थ्रु नै पढ्दै आएको हो नि त हैन त। ओके ल, माउन्टेन इकोसिस्टममा फर्स्टमा हामी कुरा गरौँ स्ट्रक्चरल एक्सपेक्ट्सको कुरा गरौँ। स्ट्रक्चरल एस्पेक्ट्स भनेको कस्तो भन्दाखेरि चाहिँ यसले चाहिँ माउन्टेनको स्ट्रक्चरसँग डिल गर्छ, यसको कम्पोनेन्टसँग डिल गर्छ भने हामी यसलाई स्ट्रक्चरल एक्सपेक्ट भन्छौँ। त्यसमा पनि के छ होला भन्नुहोस् त, दुईटा एक्सपेक्ट्सहरू अबायोटिक र बायोटिक पर्दछ। अब त तपाईँहरूलाई आइसक्यो नि होइन, यो अबायोटिक पर्छ, यसमा बायोटिक पर्छ, यसमा यो हुन्छ भन्ने कुरा होइन त। ल अबायोटिकको कुरा गरौँ। अबायोटिक भनेको कस्तो हो, जसमा चाहिँ नन लिभिङ कम्पोनेन्ट्स पर्छ माउन्टेनको, जस्तै कि टोपोग्राफिकल कन्डिसन होइन, सोइलको कम्पोजिसनहरू होइन, टेम्परेचरहरू। अब टोपोग्राफिकल कन्डिसन भनेको के हो, अब एउटा स्टेपनेस अफ स्लोपको कुरा आउँछ, डिरेक्सन अफ स्लोपको कुराहरू आउँछ होइन त। र यसमा मैले धेरै कुराहरू गइनँ। त्यसै गरी रेनफल, एटमोस्फेरिक ह्युमिडिटीको कुराहरू आउँछ है। र यो कुराहरू अहिलेसम्म बुझिहाल्नु भएको छ। त्यसै गरी अब कुरा गरेँ मैले बायोटिक कम्पोनेन्ट्स। बायोटिक कम्पोनेन्ट्स भनेको के हो, लिभिङ कम्पोनेन्ट छ इकोसिस्टमको। यो चाहिँ यसलाई पनि दुईटा जोनमा चाहिँ ब्रोडली डिस्क्राइब गरिएको छ है त। एउटा भनेको सब अल्पाइन, अर्को भनेको अल्पाइन जोन भनेर होइन त। अब बायोटिकमा नि के भयो, दुईटा, एउटा फर्स्टमा रह्यो सब अल्पाइन र अल्पाइन। अब सब अल्पाइन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो खालको माउन्टेन रिजन हो जहाँ चाहिँ बिलो 400 मिटर्सको पर्छ भने चाहिँ त्यसलाई हामी 3800 देखि बिलो 400 मिटरको लागि चाहिँ हामी सब अल्पाइन भनेर भन्दछौँ है। यो हाम्रो थाहा छ पनि होइन। र यो डोमिनेन्ट छ, केले डोमिनेन्ट छ भन्दाखेरि ब्रिच रोडोडेन्ड्रन फरेस्टले चाहिँ डोमिनेन्ट अथवा भरिएको छ भन्न खोजेको हो। त्यसै गरी यसमा अरू खालको स्पेसिसहरू पनि छ, जस्तै कि प्रिमुलाहरू होइन, पोटिनिलाहरू, एसेक्ट्राहरू, यस्तो खालको स्पेसिसले चाहिँ यो भरिएको छ है। र अल्पाइन जोनको कुरा गर्नु पर्दाखेरि 4000 मिटरभन्दा माथिकोलाई हामी अल्पाइन जोन भनेर भन्दछौँ है। जस्तै कि यसमा के कुराहरू इन्क्लुड हुन्छ भन्दाखेरि जुनिपर रोडोडेन्ड्रनहरू होइन, त्यसै गरी कार्गोलियन लोन्याम्पर्स होइन, त्यसै गरी अल्पाइन मेडोड्स जसलाई हामी खार्का भनेर पनि भन्दछौँ है। त्यसै गरी अरू एसोसिएटेड धेरै स्पेसिस छन् यो जोनमा। त्यसै गरी खोब्रेसा, कार्लेक्स, एसेक्ट्रा धेरै पर्छ है। र यसै गरी माउन्टेन रिजनमा एनिमल स्पेसिसहरू पनि पर्छ, जस्तो कि मक्स डियरहरू, हिमालयन टाइगरहरू, रेड प्यान्डाज, वाइल्ड क्याट, स्नो लिपर्ड्सहरू होइन। यो सबै कुराहरू पर्छ नि है। यो सबै कुराहरू अब हजुरहरूलाई मजाले थाहा छ, यसमा पनि मैले धेरै कुराहरू गइनँ, यो तपाईँहरूले भन्न सकिहाल्नुहुन्छ है त। र अब हामी कुरा गरौँ यसको फन्डामेन्टल एस्पेक्ट्सको कुरा गरौँ। फन्डामेन्टल एस्पेक्ट्समा जेनरली के कुरा पर्छ, अभियसली फुड चेनको कुरा पर्छ होइन। सिस्टममा के कुरा पर्छ, फुड चेनको कुरा पर्छ। अब फुड चेन भनेर मैले भन्नु पर्दैन होला, त्यही पनि म भन्छु। फुड चेन भनेको के, एउटा ट्रान्सफर अफ इनर्जी र हो होइन, मेटेरियल्सहरू हो, जहाँ चाहिँ के हुन्छ, एउटा फर्मको फुडबाट एउटा प्रोसेस अथवा बिङ इटन अर प्रोसेस अफ इटिङ अर बिङ इटन हुँदै एउटा फुड चेनको प्रोसेस छ है। र यो पनि दुईटा टाइपको छ कमनली माउन्टेन्सको कुरा गर्नु पर्दाखेरि। फर्स्टमा प्रिडेटरी फुड चेन र अर्को भनेको डाइटरस फुड चेन होइन। अगाडिको भिडियोमा मैले तपाईँलाई डाइटरस फुडको अगाडिको नै भिडियोमा होला सायद मैले डाइटरस फुड चेनको कुरा गरिनँ। किन गरिनँ भन्दाखेरि अब यो हामी पढ्छौँ सबै कुराहरू होइन,
त्यही अनुसार नै तपाईँहरूले लेख्न सक्नुहुन्छ होला भनेर मैले कुरा गरिनँ। ल अब कुरा गरौँ प्रेडेटरी फुड चेनको कुरा गरौँ। प्रेडेटरी फुड चेनको कुरा गर्नु पर्दाखेरि यो कहाँबाट स्टार्ट हुन्छ? अभियसली ग्रिन प्लान्टबाट स्टार्ट हुन्छ इकोसिस्टमको, जस्तै कि प्रिमुला, पोटेन्सिलिया, स्यारेक्स एसेक्ट्राहरू पर्छ होइन। यो हाम्रो केमा माउन्टेनेन्सको कुरा गर्नु पर्दाखेरि यिनीहरूले के सिन्थेसाइज गर्छ भन्दाखेरि यिनीहरूले कसरी फुड सिन्थेसाइज गर्छ भन्दाखेरि अभियसली द प्रोसेस अफ फोटोसिन्थेसिसकै प्रोसेसले हो होइन। र इनर्जी स्टोर गर्छ प्रड्युसरले होइन, त्यसै गरी ट्रान्सफर हुन्छ त्यो प्राइमेरी कन्ज्युमरमा, जस्तै कि मक्सडियर, हिमालयन, थार, वाइल्ड एक्टहरू पर्छ। त्यसै गरी प्राइमेरी कन्ज्युमर्सले फेरि कन्ज्युम गर्छ, सेकेन्डरी कन्ज्युमरहरूले फेरि प्राइमेरी कन्ज्युमरलाई कन्ज्युम गर्छ। त्यसै गरी सेकेन्डरी कन्ज्युमरहरू चाहिँ फेरि टार्सरी कन्ज्युमरहरूबाट कन्ज्युम हुन्छ, जस्तै कि स्नो लेपर्ड्सहरूले गर्छ होइन। यो वेमा के हुन्छ? इनर्जी ट्रान्सफर हुन्छ एउटा ट्रपिक लेभलबाट अर्को ट्रपिक लेभलमा है। यो भयो प्रेडेटरी फुड चेन है। अब बुझ्नुभयो नि होइन, प्रोसेस सबै त्यही हो होइन। कुन इकोसिस्टमको बारेमा कहाँको बारेमा कुरा गरे हुन्छ त्यो कुरालाई मात्र एक्जाम्पलको रूपमा इन्सर्ट गरिदिने, छिराइदिने, सक्यो होइन। हाम्रो नेपाली टिचरहरूले नेपाली ल्याङ्ग्वेज बुझ्नुहुन्छ, आफ्नै भाषामा बुझेको बेटर छ। साइन्टिफिक कुराहरूको नेम दिनुहोस् तिनीहरूको होइन। होइन भने हाम्रो कमन नेम पनि दिन मिल्छ क्या होइन। कमन नेम हालेर इन्सर्ट गरेर चट्ट लेखिदिनु, सक्यो क्या। एउटा दुईवटा कुरा राम्रोसँग बुझ्यो भने त केही गाह्रो त रहन्छ नि त यो पर्सन होइन त, केही गाह्रो छ त छैन है। अब सेकेन्डमा कुरा गरौँ हामी डाइटरस फुड चेनको कुरा गरौँ। डाइटरस फुड चेन भनेको के कुरा हामीलाई थाहा छ भन्दाखेरि यो चाहिँ डिकेइङ अथवा डेड अथवा डिकेइङ अर्ग्यानिक म्याटर हो भन्ने कुरा थाहा छ डाइटरस भनेको होइन। अब डाइटरस कसले कन्ज्युम गर्छ भन्दाखेरि अथवा डिटोरर्सहरूले चाहिँ कन्ज्युम गर्ने कुराहरू पनि हामीलाई थाहा छ। अब डिटोरर्स भनेको कस्तो भन्दाखेरि अभियसली माइक्रो अर्गानिजम जस्तै कि ब्याक्टेरिया, फङ्गाईहरू हो होइन, यिनीहरू हो है। र यो डाइटरस चाहिँ कन्ज्युम कसले गर्छ? डाइटरस कन्ज्युमरहरूले कन्ज्युम गर्छ होइन त। सजिलो छ नि त गाइस, छैन त हो यो कुराहरू है। र अब हामी कुरा गरौँ ट्रपिक लेभलको कुरा गर्दैछौँ है। माउन्टेनस इकोसिस्टमको अर्को पार्टको ट्रपिकल लेभलको कुरा गर्दैछौँ। के हो त यो ट्रपिकल लेभल भन्ने कुराहरू? ट्रपिक लेभल अब यसमा के हुन्छ? ट्रपिक लेभलको कुरा गर्दाखेरि चाहिँ प्रोड्युसर र कन्ज्युमर के हुन्छ? डिफ्रेन्ट ग्रुपमा एरेन्ज भएर बसेको हुन्छ है। तिनीहरूको फिडिङ हेबिटेन्ट्स अनुसार है तिनीहरूलाई चाहिँ हामीले एरेन्ज गरेको हुन्छ है। र इच ग्रुपलाई चाहिँ हामी के भन्छौँ? प्रत्येक त्यसको ग्रुपलाई हामी ट्रपिक लेभल भनेर भन्दछौँ है। अब ग्रिन प्लान्ट माउन्टेनस इकोसिस्टमको जस्तै कि प्रिमुलाहरू होइन, त्यसै गरी क्रोब्रिसाहरू, यिनीहरूले के सिन्थेसाइज गर्छ? अभियसली द प्रोसेस अफ फोटोसिन्थेसिसको प्रोसेसले फुडहरू बनाउने काम गर्छ है। यिनीहरू के हो? कन्सिस्टिङली फर्स्ट ट्रपिक लेभल भनेर हामीले चिन्छौँ है। र प्रोड्युसरहरूलाई केले कन्ज्युम गर्छ? प्राइमेरी कन्ज्युमरहरूले जस्तै कि मक्सडियरहरूले, हिमालयन थारहरूले होइन। त्यसै गरी सेकेन्डरी लेभललाई कसले कन्ज्युम गर्छ? प्राइमेरी कन्ज्युमरहरू चाहिँ कन्ज्युम हुन्छ सेकेन्डरी कन्ज्युमरले है। त्यसै गरी प्राइमेरी कन्ज्युमर र सेकेन्डरी कन्ज्युमरलाई थर्ड ट्रपिक लेभलले लिन्छ है। यसै गरी टार्सरी कन्ज्युमर भन्दैछौँ। यसै गरी कुरा आयो ट्रपिक लेभलको कुराहरू। हरेक कुरामा ट्रपिक लेभलकै डिफाइन गरेको हुन्छ, बुझ्नुभयो है। सीमा कुरा गरौँ इकोसिस्टम पिरामिडको बारेमा। यसको इकोसिस्टम पिरामिड कस्तो छ? यो इकोसिस्टम पिरामिड भनेको त अब तपाईँहरूले बुझिसक्नुभयो, कण्ठ भइसक्यो हो दिमागमा। यो एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो जसले चाहिँ डिफ्रेन्ट ट्रपिकल लेभलको रिलेसन देखाउँछ प्रोड्युसर कन्ज्युमरको है। त्यसलाई हामी इकोलोजिकल पिरामिड भन्दछौँ है। र यो तीनटा आधारमा जहिले पनि देखाउँछौँ हामी, इन टर्म्स अफ नम्बर, इन टर्म्स अफ बायोमास एन्ड इन टर्म अफ इनर्जी होइन त। थाहा छ अब हामीलाई यो यत्रो धेरै कुराहरू पढिसक्यौँ। ल पिरामिड अफ नम्बरको कुरा गरौँ। अब यसमा कुरा गर्नु पर्दाखेरि नम्बरको कुरा गर्नु पर्दाखेरि माउन्टेन रिजनमा यो एकदमै हाई छ है। र प्राइमेरी, सेकेन्डरी र टार्सरी कन्ज्युमरहरू चाहिँ घट्दै जान्छन् नम्बरमा। त्यसै गरी ट्रपिक लेभलमा यिनीहरू इन्क्रिज हुँदै जान्छन् है। र ड्यु टु दिस फ्याक्ट पिरामिड नम्बर अफ इकोसिस्टम इज अपराइट। अपराइट भनेको के हो? यो फ्याक्ट जान्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? पिरामिडको लेभल चाहिँ अपराइट, चुच्चो चाहिँ माथिल्लो भागमा रहेर यस्तै। बुझिसक्नुभयो तपाईँहरूले? थाहा छ तपाईँलाई यस्तो भन्नु खोजेँ होइन। यसमा के हुने भयो? प्रड्युसर हुने भयो होइन। त्यसै गरी यहाँ प्राइमेरी कन्ज्युमर हुने भयो, यसमा सेकेन्डरी कन्ज्युमर हुने भयो, त्यसै गरी त्यसमा टार्सरी कन्ज्युमर हुने भयो। फिगरको नाम लेख्नु पर्यो चट्ट लाएर, पिरामिड अफ नम्बर इन टर्म्स अफ माउन्टेन इकोसिस्टम भनेर चाहिँ लेख्नु पर्यो, छुट्याउनु पर्यो है गाइज। यो
यो कुराले म्याटर गर्छ। ओके, पिरामिड अफ सबै कुरा पढ्दै जाँदाखेरि एउटै कुरा पढाए के फरक छ, कसो फरक छ भन्ने कुरा होइन, फिगरले रिप्रेजेन्ट गर्न खोजेको कुरा त बुझाइदिनु पर्यो नि त मार्क्स लेख्दाखेरि एक्जाममा होइन त। त्यो कुराले नै म्याटर गर्ने हो क्या, हामीले प्रेजेन्ट गर्ने शैलीले नै म्याटर गर्ने हो। ओके, पिरामिड अफ बायोमास। अब बायोमास भनेको के हो? बायोमास भनेको थाहा छ तपाईँहरूलाई होइन, ड्यु टु द बिङ हायर नम्बर अफ प्रोड्युसर है माउन्टेन इकोसिस्टममा तिनीहरूको बायोमास पनि एकदमै हाई हुन्छ। जब बायोमास त्यहाँ बढी हुन्छ त्यहाँ चाहिँ हायर नम्बरको जब प्रोड्युसर हुन्छ त्यहाँ चाहिँ त्यो इकोसिस्टममा बायोमास पनि एकदमै हाई हुन्छ भनेर हामीले भन्छौँ है। र एज द नम्बर अफ प्राइमेरी सेकेन्डरी र टर्सरी कन्ज्युमर इज डिक्रिज होइन, त्यहाँ के हुन्छ ट्रपिक लेभल चाहिँ बढ्दै जान्छ है, र बायोमास चाहिँ के हुन्छ स्लोली डिग्रेड हुँदै जान्छ ग्रेजुअली है। र हिन्स अब यसको पिरामिड कस्तो हुने भयो? अभियसली अपराइट फर्ममै हुने भयो, यस्तै गरी ट्याक्क लाएर होइन, माउन्टेन इकोसिस्टमको होइन, फिगरको नाम लेख्नु पर्यो पिरामिड अफ बायोमास इन टर्म्स अफ माउन्टेन इकोसिस्टम भनेर है। अब यो कति लेखिदिनु होइन त, प्रोड्युसर हो है, त्यसै गरी यो प्राइमेरी कन्ज्युमर हो, यो सेकेन्डरी कन्ज्युमर हो, यो टर्सरी कन्ज्युमर हो है, पिरामिड अफ बायोमास भनेर फिगरको नाम लेखिदिनु होला है त। अब अर्को कुरा गरेँ मैले पिरामिड अफ इनर्जीको कुरा गरेँ, PIRAMID पिरामिड अफ इनर्जी। पिरामिड अफ इनर्जीको कुरा गर्नु पर्दाखेरि के हो, यो पनि अलवेज अपराइट नै हुन्छ। यो अब कति इनर्जीको बारेमा नि कुरा गर्नु होइन, यो ट्रान्सफर हो यो त्यो, ल यो पनि मैले कुरा गरिनँ तपाईँहरूलाई, एकदम सजिलो छ, सिम्पल छ, बुझिहाल्नु भएको छ है। यसको अपराइट हुन्छ, यो प्रोड्युसर हो है, यो यसै गरी यो प्राइमेरी कन्ज्युमर हो, यसै गरी सेकेन्डरी कन्ज्युमर, यो टर्सरी कन्ज्युमर हो। फिगरको नाम दिनुहोस् पिरामिड अफ सिस्टम पिरामिड अफ इनर्जी इन टर्म्स अफ के हो, इन टर्म्स अफ माउन्टेन इकोसिस्टम भनेर कुरा आउँछ है। र त्यसै गरी अब तपाईँहरूले अलिकति पढ्न पर्ने, यो तपाईँहरूलाई म होमवर्क दिन्छु थोरै कुराको है। होमवर्क किन दिन्छु भन्दाखेरि यो यति सजिलो च्याप्टर हो कि हाम्रो जुनियर लेभलमा यति पढिसक्यौँ कि तपाईँहरूलाई यदि त्यो कुरामा पनि यो टपिकहरूमा पनि यदि भिडियो चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई माग्न सक्नुहुन्छ। अभियसली म एकदमै स्पेसल यसको छुट्टै भिडियो बनाउने नै छु होइन। यसको भिडियोजहरू मेरो धेरै यो युट्युब च्यानलमा नेपाल अनलाइन स्कुलमा यसको यो टपिकमा धेरै ठाउँमा डिस्कस त गरिसकेको छ है, हाम्रो अरू लेक्चररहरूले पनि मैले पनि गरेको छु। र तपाईँहरूलाई चाहिँ मैले यो बटनीको सेक्सनमा रहेर एउटा टपिकको नाम दिन्छु, ग्रिन हाउस इफेक्टको बारेमा होमवर्क। र यो गर्दाखेरि केही प्रब्लम भयो, डाउट भयो, कन्फ्युजन भयो भने प्लिज यु गाइज आर भेरी फ्री टु आस्क द क्वेसन है। सकिन भने त्यसको लागि चाहिँ त्यसमा त्यति प्रब्लम मान्नु पर्दैन है, हामी छौँ तपाईँहरूलाई मद्दत गर्नको लागि है। र यसको डिस्कस गर्नु, ग्रिन हाउसको बारेमा थोरै डिस्कस गर्नु पर्यो, यसको कजहरूको बारेमा तपाईँले भन्नु पर्यो होइन। त्यसै गरी यसको कन्सिक्वेन्सेसहरू के छ होइन, यसको कन्सिक्वेन्सहरू पनि तपाईँहरूले चाहिँ मलाई मजाले लेखेर तपाईँहरूले नोट बनाउनु पर्यो, यो तपाईँहरूको लागि होमवर्क हो। त्यसै गरी अर्को पोइन्टको कुरा गरेँ, डिप्लेसन अफ ओजोन लेयर अथवा ओजोन लेयर भनेको के, O3 लेयर, यो पनि तपाईँहरूको होमवर्क भयो है। यसको इन्ट्रोडक्सनको कुरा गर्नु पर्यो, डेफिनेसनको कुरा गर्नु पर्यो, कजेसको कुरा गर्नु पर्यो ओजोन लेयरको होइन। त्यसै गरी यसको एउटा के अरे केमिकल प्रोसेस जस्तै कि तपाईँलाई मैले यसको अलिकति कुराहरू गरिदिन्छु, जस्तै कि ओजोन लेयरको डिप्लेसनेसनको एउटा केमिकल भर्जन, जस्तै कि O2 अक्सिजन के हुन्छ, UV रे प्रोडक्टबाट O+ यो अक्सिजनेटेड एटम्स बन्छ होइन। त्यसै गरी अक्सिजनेसन मोलिक्युल्स फेरि कम्बाइन भएर चाहिँ ओजोन बन्ने हो, सिम्पल कुरामा भन्नु पर्दाखेरि। जस्तै गरी O2 + O मिलेर O3 बन्छ है, जसलाई हामी के भन्छौँ अक्सिजन मोलिक्युल्स भनेर भन्दछौँ यसलाई होइन। यो कुराहरूको प्रोसेस। त्यसै गरी सेकेन्ड फेजमा जस्तै कि CFCl मा UV रेडिएसनको प्रोजेक्टले क्लोराइड एटम बन्दछ होइन, CFCl2 बन्दछ। यो कसरी आउने है। थर्डमा यो चाहिँ अलिकति इम्पोर्टेन्ट पोर्सन भएर थाहा त छ तपाईँहरूलाई, सक्नुहुन्छ तपाईँहरूले गर्न नसक्ने होइन। यसको कुराहरू आउँछ, UV रेडिएसनको कुराहरू आउँछ होइन। UV रेडिएसन भनेपछि क्लोराइड मोनोअक्साइडको Cl आई थिङ्क O + O2 है होइन, क्लोराइड मोनोअक्साइडको फर्मेसन। त्यसै गरी अर्को मैले पोइन्टको कुरा गरेँ, ClO जब आयो त्यसपछि फेरि यो जब फेरि अक्सिजनमा आउँछ, UV प्रोटेक्सन भइसकेपछि
क्लोराइड मोलिक्युल्स सँगसँगै अक्सिजन मोलिक्युल्स चाहिँ कसरी फर्म हुन्छ, यसको केमिकल प्रोसेसको चाहिँ मैले अलिकति भन्दै हैन, थाहा त छ हजुरहरूलाई, त्यही पनि भन्दै। त्यसै गरी यसको कन्सिक्वेन्सेसहरू के हो, कन्सिक्वेन्सेस के हो यसको हैन, हो यस्तो कुराहरू। कन्सिक्वेन्सेस मतलब त बुझ्नुहुन्छ नि, यसले पार्ने इम्प्याक्टको कुरा गर्न खोजे है, जस्तै कि चेन्ज अफ इन्भाइरोमेन्ट, स्किन क्यान्सरहरू हैन, एक्टिभिटी लाइफलाई डिस्ट्रोय गर्ने इक्जाम्पलको रूपमा भनेको कन्सिक्वेन्स के हो भनेर हैन। यो कुरा चाहिँ डिप्लेसन अफ ओजन लेयरको बारेमा तपाईँहरूले मलाई हैन तपाईँहरूले आफै प्रिपेयर गर्नु पर्यो है। र सँगसँगै अर्को एउटा टपिक छोडिदिएको छु मैले तपाईँहरूको लागि, एसिड रेनको बारेमा। के हो त यो एसिड रेन भन्ने कुराहरू चाहिँ यतिसम्म चाहिँ तपाईँहरूले पढ्नु पर्यो है, यसको कन्सिक्वेन्सेसको बारेमा, डिफिनेसनहरू हैन, यसको कज के हो हैन, एसिड रेन किन हुन्छ है। त्यसै गरी त्यसलाई ब्ल्याक रेन पनि भनिन्छ एसिड रेनलाई, कता कतै सुन्नमा आइन्छ है। यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले यो टपिकमा छोडिदिएर यो तपाईँहरूले नै गर्न सक्नु भइहाल्छ नि भन्ने मेरो विश्वास लागेर चाहिँ तपाईँहरूलाई मैले यो पोर्सनको कुराहरू छोडिदिएँ हैन। र अब यति भन्दै म सायद अब आजको लागि चाहिँ यति नै पढौँ हैन। र तपाईँहरूलाई कुनै पनि नोट्स चाहियो यो च्याप्टरको हैन, अझ बुझेन जस्तो लाग्यो भने हैन, अलिकति अझ क्लियर भएन हैन यो भिडियोमा, कुनै सर्टेन टपिकमा भने जस्तो लागेको छ भने, त्यस्तो फिल भयो भने प्लिज कमेन्ट गर्नुहोस्। कमेन्ट भन्दा बेटर कल गर्नुहोस् हैन, हामी क्विक रेस्पोन्स गर्न सक्छौँ, त्यो हो भने कल गर्नुभयो भने बेटर। यति भन्दै अब तपाईँहरूलाई कुनै प्रब्लम छैन होला पक्कै पनि। यति भन्दै अब नेक्स्ट भिडियो म लिएर आउने चाहिँ तपाईँहरूको लागि फरेस्ट अफ नेपालको च्याप्टर, जुन अथवा फरेस्ट कन्जर्भेसन भनेर पनि पढ्नुपर्छ, त्यो धेरै नै इजी च्याप्टर रहेको छ, त्यसको बारेमा म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु इन नेक्स्ट